इन्टरभ्यूमा दादागिरी देख्नु पाइन्छ अन्त इन्टरभ्यूमा त कहिले यार मुख च्यादै छ कहिले कपाल कपाल भुत्दा त अति बाहा यो पत्रकारहरूले बुझ्न पर्ने कुरो हो नि तपाईँहरूले लफड गराउनलाई इन्टरभ्यू बस गर्न दिएको यो के पारा हो यो लिएर आउनु लिएर आउनु न यो के पारा हो यो लिएर आउनु लिएर आउनु न किन उहाँको भने हो मैले उहाँ लिएर आउनु त मैले भनिराखेको छु यार बार बार भनिरहेको छु यो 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 कतिचोटि भन्ने क्या किन सुन काना तेल हालेर बस्छ नि क्या गणतन्त्रवादीहरू लोकतन्त्रवादीहरू बलात्कारीको सपोर्ट गरे जस्तो हुँदैन अब होइन यो यो कुतर्क गर्नु छैन होइन राजाको कुरा गरेको छ गाजा खाएर बोलेको छ वै यस्तो हुन्छ इन्टरभ्यूमा यो के होइन यो यो कुतर्क गर्नु छैन होइन राजाको कुरा गरेको छ गाजा खाएर बोलेको छ वै यस्तो हुन्छ इन्टरभ्यूमा यो के फिल्मी सुटिङ हो फिल्मी तपाईँको कपाल प्रदर्शन गर्न आएको हो के हो खालि यो त्यो के हो रो रो भने अश्लील शब्द चाहिँ के बोल्नु होइन अश्लील शब्द चाहिँ किन होइन अश्लीलता चाहिँ किन होइन तपाईँ आफै एउटा प्रतिष्ठित देशको चौथो अङ्ग हुनुहुन्छ एउटा वेल एजुकेटेड हुनुहुन्छ तपाईँले एउटा राष्ट्रिय टेलिभिजनबाट काम गरिसकेको अनुभव छ यस्तो बोल्न चाहिँ कहाँ पाइन्छ लु भन्नुहोस् त सारा चलाउनले चाहिँ त्यो हुनु पर्यो के तपाईँ मोटो मोटो छ नि म पातलो छु कुतर्क पनि हच्छ हुन्छ राजा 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 तपाईँ खालि राजा मात्र होइन तपाईँ गाजावादी हो होइन तपाईँको अनुहार पनि त्यसै ड्रङ हो कि ड्रिङ हो भन्ने कुरा पनि कमेन्ट आइरहेको छ तपाईँ यो गाजाको तालमा बोलिराख्नु भयो होला राजाको तालमा होइन तपाईँले राजाले राजाको पूर्व राजाको पूर्व राजाको रको रौँ पनि देख्नु भएको छ होइन त्यस्तो वाया तर्क नगर्नुहोस् तपाईँ जस्तो मान्छे बाँसुरी बजाउने हो एउटा होइन त्यस्तो यो एउटा कुटी बनाउने हो होइन एउटा कुटीमा बसेर होइन के कुरामा तपाईँ चित्त बुझेन दिन्दिन यहाँ चोटाका हत्या र गुन्डा बलात्कार 3 वर्ष 4 वर्ष 9 वर्ष 12 वर्षका बच्चालाई बलात्कार गरेर हत्या गरिराखेको छ यस्तो घटना यो लोकतन्त्रमा भयो भनेर मैले कराइराखेको मिलाउन सकेनन् पहिलो देश अब नेपालमा यस्तै भयो भाँड मैले मात्र मचिरह्यो अशान्ति नगरौँ होइन कुतर्कले मान्छेलाई सिद्ध्याउँछ किनभने नेपालमा एउटा नेपालमा मात्र होइन भारतमा हुन्छ चिनमा हुन्छ अमेरिकामा पनि हुन्छ बलात्कारका घेर घटनाहरू हुन्छ जहाँ मान्छे हुन्छ मानव हुन्छ तर त्यहाँको सिस्टमलाई हेर्ने हो भने फलो गर्ने भने पनि यहाँ हेर्नुहोस् हरेक कुराहरू बलात्कार नभएको 2-4 घन्टा नबित्दै 2-4 दिन नबित्दै नेपालको पुलिस सबैभन्दा विश्वमा सर्वश्रेष्ठ आउँछ तपाईँलाई थाहा होला नि यहाँको कति छ सुस्थ हरेक कुराहरूलाई अपराधीहरूलाई त काठको कानुनको कठघरामा ल्याइपुर्याएको छ ल्याइएको छ नि भैँसी गोठाला राष्ट्रपति हुने ठाउँ होइन एउटा जनता गरिबको ढाक्रेको छोरा राष्ट्रपति हुने कार्यकारी हुने बाटोकोलाई चाहिँ त्यो ब्लक गरेर एउटा कुनै वंशको राजतन्त्र चाहिँ त्यो चाहिँ गफ मात्रै हो त्यो चाहिँ दिव सपना देख्न पाइन्छ होइन मान्छे कति कुनै कुरा सुतेर देखिन्छ सपना तपाईँ सानो बच्चा नै हुनुहुँदो रहेछ राजाको पालामा राजाको महिमा तपाईँले महत्त्व बुझ्न सक्नु भएन राजाको पालामा नेपालमा के कति विकास भयो भनेर तपाईँले बिर्सिनु भयो भन्दा तपाईँलाई यादै छैन बच्चै हुनुहुन्छ गणतन्त्रवादी युवाहरू होइन हेमराज थापा के वादी हो ज्ञानेन्द्र शाही के वादी हो ज्ञानेन्द्र शाही त उनी राजावादी नै होइनन् ज्ञानेन्द्र शाही के वादी शान्ति शान्तिराज राई के वादी हो शान्तिराज राई के वादी हो तपाईँ त फलाकिरहनु भएको छ त लोकतन्त्र पुण्य गौतम के वादी हो विनयजङ के भाद्यो खाना खुवाएको उनीहरूले राजावादी पारसले लगेर खुवायो तपाईँले खुवाउनु भयो पोखरातिर खुवाइरहेको कुरा गर्छ पोखरामा खुवायो होला
इतिहासमा त छ नि त हो, इतिहासमा चाहिँ के कार्य गर्यो भन्ने कुरा त पृथ्वी राजमार्ग त्रिभुवन सिंहदरबार निर्माण होइन हाम्रो दरबार सरबारहरू छ नि सबै यो राणाकालीन समय भनेको राणा भनेको गणतन्त्रवादीमा के छ भने मान्छेको महत्व छैन, तपाईँको पनि महत्व छैन, गणतन्त्रवादीमा त सम्मान गर्नुपर्छ, सम्मान गर्न लायक काम चाहिँ के गरे मतलबै छैन। जनता चाहिँ काठमाडौँको सडकदेखि लगेर 75 जिल्ला थियो त्यो बेला, 14 अञ्चल 75 जिल्लाभरि चाहिँ भरिएर 23 होइन 19 दिने जनआन्दोलनमा कतिजना सहीद भए थाहा छ तपाईँलाई? 62-63 आन्दोलनमा कति सहीद भए? कति भए तपाईँ भनिदिनुहोस् त। 23 सहीद भएका छन्, त्यहाँ दर्जनौ मान्छे अङ्गभङ्ग भएका छन्, त्यतिकै त्यहाँ भएको छ। अनि 17,000 चाहिँ किन मरे त? त्यो गणतन्त्र प्राप्तिको लागि होइन, गणतन्त्र भनेको गणतन्त्र ठट्ट 2007 सालको क्रान्तिबाट प्राप्त म पाले पालो बोल्ने भन्नुभएको छ। फेरि यो फेरि बहले अर्कै रूपले अस्ति पनि अर्कै रूपले हो, किनभने राजा आउँछ गाजा खान्छ त्यो आफ्नो ठाउँमा छ, तपाईँ पनि गाजा खानुहुन्छ त्यो खालि तपाईँले राजावादी होइन राजाको पक्षधर लिएर बोलिराख्नु भएको छ होइन, उहाँ चाहिँ गणतन्त्रको पक्षधर लिएर यो गणतन्त्र के भिजायो, गणतन्त्रमा तपाईँलाई के भिजायो? भिजायो चित्त बुझेन नि केही पनि, सबैको मन भड्क्यो भड्क्यो एउटा सुन्दर गणतन्त्रमा कसैले आँखा नलागोस् पनि, राजा फर्केर आउँदा पनि मरिसकेको चुड सिनो कहिले पनि बिर्तिँदैन पनि, सतीदेवीले पनि शिवजीले महादेवले त्यत्रो बोक्दाखेरि पनि सती फिर्ता भएको थिएन र अन्तिममा त्यस्तो भएको कारणले यो भएको कुराले गणतन्त्र नै ठिक छ, राजतन्त्र कहिले पनि ठिक थिएन र कुनै पनि विश्वले त्यसलाई अङ्गीकार पनि गरेको छैन। बेलायतको राजतन्त्रलाई पनि हेर्न सकिन्छ, यो त्यहाँ पनि महारानी सिस्टममा गएर एउटा डेमोक्रेट छ, भुटानको लाइन हेर्न सकिन्छ, थाइल्यान्डको हरेक कुरा राजतन्त्रको हेर्नु नि त, थाइल्यान्डमा के भयो त्यो भएको नाताले गणतन्त्र नै ठिक छ भन्दै आजको बस चाहिँ म यहाँ माथि पटक पटक दुईचोटि हमला गरिसकेँ नेपाली किम जोङले, जो शान्ति राम राई तपाईँहरूले चिन्नुभयो चिनिराख्नु पनि भएको छ, एकचोटि मुख च्यात्ने प्रयास गर्यो मैले सही, अहिले यहाँ कपाल इन्टरभ्यूमा यस्तो दादागिरी देखाउन पाइन्छ? लोकतन्त्र गणतन्त्रवादीको यही हो क्या भूमिका? छुन पाउँदैन, छुन पाउँदैन। हामी राजा भयो भने भनौँ अथवा हामीले चाहिँ शासन सत्ता चलाउनु भयो भने कसैले कसैलाई छुन नपाउने बनाउँछु, खुनको बदला खुन तिरिन्छ, यहाँ मान्छे मारेको छ मतलब छैन, जेलमा राखेर मासुवाद खाएको छ, यही हो लोकतन्त्रको उपाय। हामी त कसैलाई पनि नछोस् छुनु हुन्न भन्छु, हामी अधिना बस्न खोज्छौँ नि, तर अब यस्तै चाहिँ हो भने हामी पनि बदल तिर्छौँ फेरि मनी म पनि नेपाली किङ जेनलाई तपाईँले ठोक्नुहुन्छ अब अर्को पालिमा? जतिखेर नै अन्याय अत्याचार कति सह अनि के कति, जतिखेर नै अन्याय अत्याचार कति सह अनि के कति, नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग दुईजना व्यक्तित्व युवा व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो, एकजना हुनुहुन्छ शान्तिराज राई उर्फ नेपाली किमजोङ भनेर उहाँलाई चिनिरहेको अवस्था हो, अहिले नेपालमा उहाँ भाइरल जस्तो भइरहनु भएको छ, भने अर्कोतर्फ हुनुहुन्छ दायाँ साइडमा हुनुहुन्छ रूपक बासुरी, अहिले भाइरल भइरहेको युवा हुनुहुन्छ रूपक बासुरी पनि, र रूपक बासुरी कट्टर राजावादी आजको यस बहसलाई अगाडि बढाउन चाहन्छु, यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। नमस्ते नमस्ते, रूपक बासुरीलाई ताली दिने गाली दिने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। धन्यवाद खबर टिभी नेपाल। अब तपाईँ राजाको पछिदार हुनुहुन्छ होइन, यो देशमा राजा आउला त तपाईँले सिधै कुरा गर्नुहोस् सफनामा
सपनामा आउँछ मैले भनेको सपनामा कहिले कहिले हैन सपनामा कहिले कहिले आउँछ राजा यो प्रश्नको उत्तर चाहिँ मैले दिनुपर्छ के हैन यो हैन देखिराखेको छु सपनामा मैले देखिराखेको यो आन्सर म दिन्छु के है अस्ति खालि यस्तै तर्क गर्नु भएर मु अश्लील बोल्नु भएर मु बोल्न चाहिँ दिनु न के तपाई जस्तै अलिकति अहिले मलाई सोधेको क्वेशन पत्रकारले मलाई सोधेको एउटा कुरा चाहिँ के हो भने राजा चाहिँ अब दिवा सपना भइसक्यो मरेको मान्छे कहिले पनि फिर्ता हुँदैन र यो कुरा सम्भव पनि छैन एउटा कुरो राजा भनेको एउटा 3 करोड नेपाली जनताले विदाई गरेको चिज हो त्यो चाहिँ एउटा सबै फेलर भइसकेको विश्वमै फेलर भइसकेको विश्वले नै एक्सेप्ट नगरेको कुरा पहिला जे जे भयो नि अहिले हेरौँ न अहिले हेरौँ अहिले हालसाललाई हेरौँ राजा आउनुपर्छ देश बचाउनुपर्छ देश सक्यो मासिर लाग्यो भनेर अहिले कसको माहौल छ बढी लोकतन्त्र चाहियो गणतन्त्र चाहियो भनेर छ दुई चारजना के भन्नु के किन स्वीकार्ने भनिसक्यो नि त मरेको मान्छे जिउँदो हुन्छ मरेको कुनै वस्तु निर्जीव निर्जीव भइसकेको चिज सजिलो दुई चारजना एउटा 2038 चाहिँ 238 वर्षको चाहिँ एउटा इतिहासलाई समाप्त भएर गइसकेको चिज कहिले फिर्ता हुन्छ होइन अब फिर्ता हुनुपर्छ भने यो देशमा घले राजा फिर्ता हुनुपर्छ किराँत राजा फिर्ता हुनुपर्छ मल्ल राजा फिर्ता हुनुपर्छ तामाङ राजा फिर्ता हुनुपर्छ होइन त्यस्ता राजाकै कुरा गर्ने भने 2224 यो देश बन्छ त्यस्ता वायत कुरा नगर्नुहोस् किनभने दौड प्रतियोगिता गराउनु पर्यो दौड त्यो सा राजा लाउनले चाहिँ त हुनु पर्यो के तपाईँ मोटो मोटो छ नि म पातलो छु कुतर्क पनि हुन्छ बाँसुरी बजाउँदै बस्नु के भएन यो तपाईँ परापूर्व कालमा चाहिँ जो उकालो दौडिँदा फर्स्ट भयो त्यो राजा भन्थ्यो अरे अब तपाईँलाई त मैले जित्छु राजै भन्ने लिगली कोटको इतिहास राम्रोसँग पढ्नुपर्छ के त्यो द्रव्य शाहले जितेका जुन चाहिँ पृथ्वीनारायण शाहका बुवा थिए यसरी तपाईँले यसरी तर्क गर्नुभयो भने कमेन्ट बक्समा तपाईँलाई गाली मात्रै आउँछ किनभने लिगली कोडमा दौडेर जितेर चाहिँ शाहवंशको चाहिँ एउटा नेपालमा एउटा इतिहास स्थापना भएको अलिकति इतिहासले पढ्ने पढ्ने गर्नु राजा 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 तपाईँ खालि राजा मात्र होइन तपाईँ गाजावादी हो होइन तपाईँको अनुहार पनि त्यसै होइन ड्रङ ड्रङ हो कि ड्रिङ हो भन्ने कुरा पनि कमेन्ट आइरहेको छ तपाईँ यो गाजाको तालमा बोलिराख्नु भयो होला राजाको तालमा होइन तपाईँले राजाले राजाको पूर्व राजाको पूर्व राजाको रको रौँ पनि देख्नु भएको छैन त्यस्तो वाया तर्क नगर्नुहोस् तपाईँ जस्तो मान्छे बाँसुरी बजाउने हो एउटा होइन त्यस्तो यो एउटा कुटी बनाउने हो होइन एउटा कुटीमा बसेर गाजा लिगल भइसक्यो के जेनेभाबाट अस्तिबाट उयो उसबाट भइसक्यो यो चाहिँ गाजा चाहिँ अब चाहिँ विश्वमा गाजालाई चाहिँ ड्रग्सबाट हटाइसकेको छ तपाईँले होइन यहाँ सुन प्रणाली छ नि तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले सन्तुष्ट नभएर त राजा चाहियो भनेर जनताको माग पनि अनि हाम्रो पनि माग हो नि मेरो पनि के कुरामा तपाईँ चित्त बुझेन गणतन्त्र दिन्दिन यहाँ चोटाको हत्या गुन्डा बलात्कार 3 वर्ष 4 वर्ष 9 वर्ष 12 वर्षको बच्चालाई बलात्कार गरेर हत्या गरिराखेको छ यस्तो घटना यो लोकतन्त्रमा भयो भनेर मैले कराइराखेको राम्रो सिस्टम गतिले मिलाउन सकेन देश अब नेपालमा यस्तै भयो भाँड मैले मात्र मचिरह्यो अशान्ति कुतर्क नगरौँ होइन कुतर्कले मान्छेले सिद्धाउँछ किनभने नेपालमा एउटा नेपालमा मात्र होइन भारतमा हुन्छ चिनमा हुन्छ अमेरिकामा पनि हुन्छ बलात्कारका घेर घटनाहरू हुन्छ जहाँ मान्छे हुन्छ मानव हुन्छ तर त्यहाँको सिस्टमलाई हेर्ने हो भने फलो गर्ने भने पनि यहाँ हेर्नुहोस् हरेक कुराहरू बलात्कार नभएको 2-4 घन्टा नबित्दै 2-4 दिन नबित्दै नेपालको पुलिस सबैभन्दा विश्वमा सर्वश्रेष्ठ आउँछ तपाईँलाई थाहा होला नि यहाँको कति छ सुस्त हरेक कुराहरूलाई अपराधीहरूलाई त काठको कानुनको कठघरामा ल्याइ पुऱ्याएको छ ल्याइएको छ नि त्यो एउटा कुरा एउटा 33 किलो सुन समातियोदेखि लगेर दुनियाँ गरेर वाइट बडी गरेस्तो कुरो एउटा कुरो चाहिँ के हो भने तपाईँलाई चाहिँ के सजेसन दिन्छु भने एउटा कुटी बनाउनुहोस् होइन कपाल पनि राम्रो छ गाँजा तान्दै एउटा कुटीमा एउटा आश्रम बनाएर एउटा अलिकति सिन्दुरली लाएर होइन अलिक खरानी धसेर जोगी बन्नुहोस् तपाईँको अरू त्योभन्दा बढी माथि देखिएन खालि राजा चाहिँ लु भन्नु नि त दुईवटा लाइनमा चुप्प लाएर बस्छु किन चाहिन्छ राजा आएपछि देश विकासको तपाईँहरूको खाका के हो
राजा आइसकेपछि नेपाल जनताको समृद्धिको लागि के गर्नुहुन्छ राजा आइसकेपछिको मेड रोडमा के शान शान त राजा छ हाम्रो देशमा भन्ने हुन्छ अनि पर्दा सबैलाई एउटै हुन्छ नि त यहाँ त अहिले सबै राजा भन्न थाले छोटे छोटे सबै राजा गाउँ ठाउँ देखिबाट सबै राजा एउटा राजा हुन्छ यस्तो वायत कुरा नगर्नु के हो भने नेपाल 125 जातिले सबै 125 जाति मिलेर बनेको राष्ट्र हो यति सम्पन्न छ हामीसँग किराँत राईभित्र पनि 32-33 भाषा छ त्यस्तै गुरुङभित्र आफ्नो भाषा छ तामाङको आफ्नो भाषा छ एउटा सबै कल्चर मिलेर बसेको एउटा बहुधार्मिक र धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र यहाँ सुन्नु न चुप न नै फेरि यहाँ सुन्न चाहिँ यहाँ चाहिँ म्या क्लेरिफाई त गर्नु त्यो भएको नाताले एउटा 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 उदाहरणको लागि भैँसी गोठाला राष्ट्रपति हुने ठाउँ होइन एउटा जनता गरिबको ढाक्रेको छोरा राष्ट्रपति हुने कार्यकार हुने बाटोको लागि चाहिँ त्यो ब्लक गरेर एउटा कुनै वंशको राजतन्त्र चाहिँ त्यो चाहिँ गफ मात्रै हो त्यो चाहिँ दिवस सपना देख्न पाइन्छ होइन मान्छे कति कुनै कुरा सुतेर देखिन्छ सपना दुई खाले सपना हुन्छ क्या तपाईँ सानो बच्चा नै हुनुहुँदो रहेछ राजाको पालामा राजाको महिमा तपाईँले महत्त्व बुझ्न सक्नु भएन राजाको पालामा नेपालमा के कति विकास भयो भनेर तपाईँले बिर्सिनु भयो भन्दा पनि तपाईँलाई यादै छैन बच्चै हुनुहुन्छ हाँसेरै सकिन्छ होला यो अन्तर्वार्ता लु तपाईँको राजाको पालामा लु फेरि मैले भने अहिले अघि मैले अघिको एन्सरै आएन क्या राजा आइसकेपछि तपाईँको रोड म्याप के हो नेपाली जनताको समृद्धिको लागि के हो नेपाली जनताको लागि के गर्छ र स्वास्थ्य शिक्षामा के ल्याउँछ भन्ने विषयमा तपाईँको शिक्षा स्वास्थ्य सबै निशुल्क मौलिक हकमै लेखेको छ अहिले कार्यान्वयन गरेर छ गणतन्त्र प्राप्त भइसकेपछि त्यो कुरा आएको छ जस्तै एउटा कुरा चाहिँ भन्नु तपाईँको त्यो त गणतन्त्रवादी गणतन्त्रवादी युवाहरू होइन गणतन्त्रवादी युवाहरू क्यामेरा नछिर्नु यहाँ क्यामेरा मान्छे बब्लु गुप्त के वादी हो त्यो त फोन गरेर सोध्नु पर्छ हेमराज थापा के वादी हो ज्ञानेन्द्र साई के वादी हो ज्ञानेन्द्र साई त उनी राजावादी नै होइन ज्ञानेन्द्र साई के वादी शान्ति शान्तिराज राई के वादी हो शान्तिराज राई के वादी हो तपाईँ त फलाकिरहनु भएको छ त लोकतन्त्र पुण्य गौतम के वादी हो उनीहरू विनयजङ के वादी हो खाना खुवाएको उनीहरूले राजावादी पारसले लगेर खुवायो तपाईँले खुवाउनु भएन पोखरातिर खुवाइरहेको छ उहाँ कुरा गर्छ पोखरामा खुवायो होला रिसोर्टमा बसेर दस लाख लिन नपाउँदाखेरि पारसले कुटेको न्युज त पढ्नु भयो होला नि ल खुवाउनी त गणतन्त्रवादीलाई एकछिनको लागि है तपाईँको कुरा खुवाउने गणतन्त्रवादी भयो भने त्यहाँ खाने सबै गणतन्त्र हिजोको दिनमा महामारीमा त्यत्रो नेपालमा त्यत्रो जनता मर्यो त राजाले चाहिँ कतिको उद्धार गर्यो कतिलाई के गर्यो के हिजोको दिनमा योभन्दा ठुलो महामारी आएको थियो तर्क नगर्नु वाइ तर्क गरेर यी पानीमा पादेको जस्तो कुरा गरेर एउटा कुरा सुन्नु तपाईँले भने जस्तो एउटा राजाको पालामा चाहिँ के विकास भयो भन्नु नि त म जन्मेकै थिएन भन्नु भन्दा नि 8-10 वर्षको मात्र थिएँ म इतिहासमा त छ नि त हो इतिहासमा चाहिँ के कार्य गर्यो भन्ने कुरा पृथ्वी राजमार्ग सिंहदरबार निर्माण होइन हाम्रो हिजोका दिनमा निर्माण भयो नि एउटा दरबार सरबारहरू छ नि सबै यो राणाकालीन समय भनेको राणा भनेको गणतन्त्रवादीमा के छ भने मान्छेको महत्त्व छैन तपाईँको पनि महत्त्व छैन गणतन्त्रवादीमा त सम्मान गर्नुपर्छ सम्मान गर्न लायक मतलबै छैन तर्क यो सुन राजाले किन 62-63 जनआन्दोलनमा पनि राजाले छोडे उनले छोडे आफ्नो गद्दी नै ल उहाँलाई मात्रै बोल्न दिनुहोस् है यो तर्कै रहेन यो गरेछ केही पनि बुझ्दैन होइन दुईजनै बोलिसकेपछि उहाँलाई मात्रै बोल्नु ल पालै पाल बोल्ने म बोल्छु राजाले 62-63 आन्दोलनमा पनि जनता मर्लान् कि भनेर उनले आफ्नो गद्दी छोडे कुतर्क गद्दी छोडेका होइन छोडेका क्या लाखौँ जनता चाहिँ काठमाडौँको सडकदेखि लगेर 75 जिल्ला थियो बेला 14 अञ्चल 75 जिल्लाभरि चाहिँ भरिएर 23 होइन 19 दिने जनआन्दोलनमा कतिजना सहीद भयो थाहा छ तपाईँलाई 62-63 आन्दोलनमा कति सहीद भए कति भयो तपाईँ भनिदिनुहोस् त 23 जनादेखि सहीद भएका छन् त्यहाँ दर्जनौ मान्छे अङ्गभङ्ग भएका छन् त्यतिकै त्यहाँ भएको छ अनि 17,000 चाहिँ किन मर्यो त्यो गणतन्त्र प्राप्तिको लागि होइन गणतन्त्र भनेको गणतन्त्र ठट्ट 2007 सालको क्रान्ति 2038 सालको क्रान्ति 2047 सालको क्रान्तिबाट प्राप्त मलाई पालै पालो बोल्ने भन्नुभएको छ फेरि यसो फेरि बहले अर्कै रूपले अस्ति पनि अर्कै रूपले हो किनभने त्यस
कङ्ग्रेसबाट तपाईँले भने जस्तो बाह्र वर्ष होइन बाह्र वर्ष जनयुद्धकोदेखि लगेर 62-63 आन्दोलनप्रति प्राप्त भएको कुरा हो. एउटा कुरा चाहिँ नारायण हिटी त्यतिकै छोडेर गएको थिएन, सेनाले सेना लगाएर कु गरेको होइन, ज्ञानेन्द्र शाहले सबै कुरा सञ्चार माध्यमहरू बन्द गरेको, सबै कुराहरूलाई कराब झ्याप पारेको होइन, सबै कुराहरू कान्तिपुरको अगाडि सेना राखेर बसे होइन. तर जनताको अगाडि कसैको पनि केही लाग्दैन. हुन्छ तपाईँहरू राजावादीहरूलाई तपाईँहरूलाई एउटा ओपन च्यालेन्ज छ. तपाईँहरू यो दलीय व्यवस्थामा हुनुहुन्छ, गणतन्त्रमा हुनुहुन्छ, सबै व्यक्तिको स्वतन्त्रको कुरा पाउनुहुन्छ. तपाईँहरू चुनाव लिएर आउनुहोस्, दुई तिहाई बहुमतका साथ लिएर आउनुहोस्, राजा राखे नि राख्नुहोस्, फाले पनि फाल्नुहोस्, जेसुकै आफै राजा बने पनि भन्नुहोस्, तर नेपाली जनताको सामु गएर दुई तिहाई बहुमतका साथ ल्याउने हिम्मत छ? पार्टी खोल्ने हैसियत छ? किन छैन? के छ? आजभन्दा तिन वर्ष रूपक बासुरी पार्टी दर्ता गर्न खोजे, बासुरी पार्टी खोल्यो हुन्छ, बासुरी पार्टी खोलेर हुन्छ, बासुरी पार्टी खोलेर हुन्छ, बासुरी पार्टी खोल्नु भने बरु नेपाल एउटा सङ्गीतको मय देश हो, सङ्गीतलाई माया गर्नेहरूलाई तपाईँले भोट दिन सक्ला होइन. तर राजावादी पार्टी खोल्नु भने हिजो देखे होइन, राप्रपा थापाहरू एउटा 3 करोड जनता जनसङ्ख्या भाव आउने भनेको राजा हो, राजा आउँछ, रूपक बासुरी आउँछ, राजा आउँछ, गाजा खान्छ, त्यो आफ्नो ठाउँमा छ, तपाईँ पनि गाजा खानुहुन्छ. त्यो यो किनभने गौतम बुद्ध पनि राज परिवारमा थिए अरे, थिए अरे होइन, थिए राजा सिद्धार्थ गौतम भन्ने कसको छोरा थाहा छ तपाईँलाई? माया देवीको छोरा एउटा उसमा राजकुमारबाट उसले त राज त्याग गरेर एउटा गौतम बुद्ध लर्ड अफ बुद्ध भनेर आयो भने अहिलेका त्यो बेला त राज परिवार त्याग गरेको राजा बन्न नचाहने मान्छे पारसले भनिसक्यो होइन, को राजावादी साध्यवादी आई डोन्ट नो सबै नेपाली भनेर भनिसक्यो तपाईँ वाइ तर्क बन्द गर्नुहोस् होइन, यो विश्वमा शान्ति ल्याउन सक्छ, नेपालमा ल्याउन सक्छ, त्यही हो शान्तिको लागि कामना गर्न सकियो. बुझिसकेँ, जानिसकेँ, किनभने मैले सबै कुराहरू सिकिसकेँ, मैले तपस्या त्यागहरू सबै गरिसकेँ, कुटी बनाएर बस्न राजा पनि नेपाल हो. गौतम बुद्ध चाहिँ राजपरिवार छोडेर गएर अहिलेसम्म राजावादी हुँ भन्थ्यो, अहिले आफै राजा बन्छु भन्छ. यो गाजाको ताल हो कि केको ताल हो क्या यो? होइन भने जो राजा भयो नि, जसले देशमा भएका 3 करोड भनौँ अथवा कति जनतालाई, त्यो पनि थाहा छैन रहेछ. 3 करोड लगभग 2 करोड 80 लाख प्लस हो क्या, त्यो 3 करोड पनि ठ्याक्कै छैन, ठ्याक्कै हामीले गनेको हुँदैन. जनगणना अनुसार हामीले भन्ने हो, त्यसो भने 3 करोड भन्नु न, लगभग भन्नु न. त्यहाँ माथि नेपालमा त त्यसो भए 3 करोड पनि छैन नि त, 80 लाख विदेशमा छन्, त्यो होइन. जे भए पनि नेपालको नागरिक हुन्, नेपालको नागरिक पासपोर्ट बोकेर गएको हुन् होइन, त्यही नेपालको नागरिक त हुन सक्छ. विदेशमा भएका 3 करोड नेपाली नबोल्नु बन्द गरौँ, बसै बन्द गरौँ, बस होइन होइन होइन. यो वाई हात जसले यो स्वदेश तथा विदेशका 3 करोड नेपाली आफ्नै मातृभूमि नेपालमा सबैको मन रम्ने गरी सबैको मन खुसी हुने व्यक्ति राजा बन्न सक्छ, त्यो सोच बोकेको व्यक्ति भनेको रूपक बाँसुरी मात्र हो जस्तो लागेको छ अहिलेसम्म, म मात्र मैले देखिराखेको छु. त्यही भएर राजा आउनु पर्छ, आउँछ भने रूपक बासुरी आउँछ, तपाईँलाई किन टेन्सन? तपाईँलाई आनन्दले समय बिताउनु पायो भने राजा पनि ऊ छैन होइन, राजाको एउटा ऊ पनि छैन होइन. एउटा कुरा एउटा खालि तपाईँले राजावादी होइन, राजाको पक्षधर लिएर बोलिराख्नु भएको छ होइन, उहाँ चाहिँ गणतन्त्रको पक्षधर लिएर. यो गणतन्त्र के भिजायो? गणतन्त्रमा तपाईँलाई के भिजायो? भिजायो चित्त बुझेन नि केही पनि, सबैको मन भड्क्यो भड्क्यो, कसैको मन सन्तुष्ट छैन. सोधौँ यो लोकतन्त्र गणतन्त्रमा नि सबै 3 करोड नेपाली जनताले ल्याएको बचाऊ भनेर छ त खालि, भाडाका टट्टुहरू ल्याएर मण्डलीहरू ल्याएर गरेछ, ऊ गरेछ, पित कुतर्क गरेछ, यस्ता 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 खालि त्यो वायत कुरो नगर्नु. भन्नुहोस् न तपाईँ, गणतन्त्रमा तपाईँलाई के चाहिँ मन परेन, के कुन चाहिँ कुरा मन परेन? मन परेन म भन्छु सबै नेपाली जनताको मन कसरी सन्तोष हुनुपर्छ भन्छ नि उनीहरू, तपाईँले कसरी सन्तोष पार्नु, यताउति अल्ला खट्ने यता यता मात्र कुरा मात्र गरेको छ. वायत वायत खालि खालि म बहस गर्दै यस्ता यस्ता इन्टरभ्यूमा दादागिरी देख्नु पाइन्छ अन्त इन्टरभ्यूमा कहिले यहाँ मुख च्यादैछ, कहिले कपाल भुत्दा त अति भाहा यो पत्रकारहरूले बुझ्नु पर्ने कुरो हो नि तपाईँहरूले. लफडा गराउनलाई इन्टरभ्यू बहस गर्न दिएको यो के पारा हो यो? लिएर आउनु न किन उहाँको भने हो मैले मैले भनिराखेको छु यार, बार बार भनिराखेको छु. यो कतिचोटि भन्ने क्या, किन सुन काना तेल हालेर बस्छ नि क्या गणतन्त्रवादीहरू लोकतन्त्रवादीहरू,
के हो या या बलात्कारीको सपोर्ट गरे जस्तो हुँदैन अब हैन यो यो कुतर्क गर्नु छैन हैन राजाको कुरा गरेछ गाजा खाएर बोलेछ वै या त्यो यस्तो हुन्छ इन्टरभ्यूमा यो के यो फिल्म फिल्मी शूटिंग हो फिल्म तपाईको कपाल प्रदर्शन गर्न आको के हो खाली यो त के हो रो रो भने अश्लील शब्द चाहिँ के बोल्नु यता ल्याउँ त्यहाँ राख्नु न हैन अश्लील अश्लील शब्द चाहिँ किन के तरिका हो यो हैन अश्लील त अश्लीलता चाहिँ किन यो भएन हैन तपाई आफै एउटा प्रतिष्ठित देशको चौथो अङ्ग हुनुहुन्छ एउटा वेल एजुकेटेड हुनुहुन्छ तपाईले एउटा राष्ट्रिय टेलिभिजनबाट काम गरिसकेको अनुभव छ यस्तो बोल्न चाहिँ कहाँ पाइन्छ लु भन्नुस् त इन्टरभ्यूको क्रममा हात हालल चाहिँ हुन्छ तर यस्तो बोल्न चाहिँ कहाँ पाइन्छ लु सुन्नु न तपाईले भुत्लाउन अरुको अरुको तपाईलाई अधिकार छ त्यो त तपाईले चाहिँ त्यस्तो बोल्ने अधिकार छ तपाईलाई चित्त दुख्दैन तपाईले चाहिँ अनि त्यस्तो बोल्दाखेरि चित्त दुख्दैन नेपालमा यो अस्ति घटना आयो मारे मारे मैले यो भनेको किन भन्ने कुरा यो कुरा फैलाइदिनु होला आम नेपाली दर्शकलाई सुन्नुहोस् किनभने देशमा चाहिँ बढ्दो रूपमा घटना घटिरहेको छ 3 वर्ष 9 वर्ष 14 वर्षका केटीलाई बलात्कार यो नेपाली आमा दिदी बहिनी दाजुभाइ दिदी कति बाबा आमाले हेरिरहेको हुन्छ यस्तो अश्लील शब्द बोलिसकेपछि इन्टरभ्यूको अर्थ के रहन्छ तपाईँहरू दुईजना एउटा चाहिँ पूजा गर्छ कसैले पूजा गर्छ कसैले गर्छु भन्छ भन्दैन त्यो वाइ ह्याप कुरा नगर्नु नेपाल कानुनले सजाय दिएको त्यो मुस्लिम कन्ट्रीमा त छैन त्यस्तो कुराहरू यार नेपालमा एउटा गणतान्त्रिक देशमा धर्मनिरपेक्ष राष्ट्रमा यो यस्ता कुरा गरेर यदि मेरो मेरो हातमा चाहिँ शासन जता पर्यो भने रूपक बासुरी जाने खा त्यति बेला रूपकजी तपाईँ तपाईँ राजावादीको होइन पछि धर्ममा चाहिँ वकालत गरिराख्नु पर्छ राजा राजा यो देशमा आयो भने तपाईँले के चेन्ज गर्नुहुन्छ र उहाँलाई भनिसकेपछि राजावादी होइन विदेश 80 लाख विदेशमा छन् 80 लाख हामी बोल्ने मान्छेले काम गरेको व्यक्ति हो रूपक बासुरी काम गरेको व्यक्ति हो केही पनि गर्दैन जस्तै अहिले गरिसकेका छ गणतन्त्र प्राप्ति भइसकेपछि सडकको कुरा भएको छ स्वास्थ्यको कुरा भएको छ शिक्षाको कुरा भएको छ हरेक गाउँपालिकामा अहिले अस्पताल खुलिसकेको छ अहिले राजा पनि चाहिएको छैन राजाको विकास पनि चाहिएको छैन जे जस्तो भए पनि यहाँ जनताका छोराछोरी कार्यकारी हुने जनताका छोराछोरी राष्ट्रपति हुने जनताको छोरा प्रधानमन्त्री हुने जनताको छोराले विकास गर्ने हो त्यसो भन्दै आजको लागि बस यही अन्त्य भएको घोषणा म आफै गर्छु यो उताबाट भएन हाम्रो एचबी गुरुङजीबाट भएन हामी म आफै घोषणा म आफै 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 बन्द भएको घोषणा गर्छु एउटा कुरा धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि महत्त्वपूर्ण समयको लागि धन्यवाद होइन होइन मेरो पनि समातिर बोल्दै गुरुङजीलाई धन्यवाद किनभने यो सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने म उहाँसँग बस गर्न पनि चाहन्न अब होइन म बिदा भएँ होइन एउटा कुरा छ गणतन्त्र राजतन्त्रको बस भन्ने तपाईँहरू अनि ल्याउने जहिले पनि सिस्टमको कुरा त एउटा कुरा हो यो बरु यो उहाँलाई पत्रकारिता ठिक छ यहाँ दिनुहोस् हो उहाँलाई पत्रकारिता ए ठिक छ एउटा कुरा चाहिँ एउटा कुरा चाहिँ के हो भने गणतन्त्र प्राप्त भइसकेपछि स्वास्थ्य शिक्षादेखि लगेर सबैको मौलिक हक अधिकारको कुरा संविधानमा उल्लेख गरिएको छ उल्लेख गरिसकेपछि तपाईँले भनेकै कुराहरूलाई बुदालाई भने अहिले सडक गाउँ गाउँमा पुगेको छ होइन स्वास्थ्य चौकी अब सँगै गएर त उसमा गइसकेपछि स्वास्थ्य चौकी ठाउँ ठाउँमा बनेको छ सबै कुराहरूमा 10 देखि 20 देखि कति छ त्यहाँको जनसङ्ख्या जनघटना अनुसारको स्वास्थ्य चौकी निर्माणहरू स्वास्थ्य भइरहेको छ त्यस्तै सञ्चारको कुराहरू हामीले यहाँ बोलेको कुरा भर्खरै यहाँ लाइभ गर्ने कुराहरूदेखि लगेर हरेक कुराहरू पाइरहेको छ एउटा वाक स्वतन्त्रताको कुरा गरिरहेको छ उहाँ जस्तो मान्छेले खै के रो र सो भन्न पाएको छ हरेक कुराहरू गर्न पाएको छ एउटा वाक स्वतन्त्र हो नि त यो पनि गणतन्त्रको प्राप्तिको कुरा हो नि त हिजोको दिनमा श्री 5 महाराज धेराज भनेर एउटा कलिलो मनोविज्ञानमा कट्टुला आएर स्कुलमा त तन्किँदा जाडोले म झन्डै हटेटेक आएको छ क्या कख्रेर त्यस्तो कुराहरू हुन्छ त्यो त्यो अहिले त त्यो छैन नि त एउटा स्वतन्त्रताको कुराहरू छ अहिले हिजोको दिनमा कसरी हल्ला फिजाइन्थ्यो भने राजाको नाम लिनु हुँदैन है राजाको नाम लियो भने चाहिँ जेल परिन्छ भन्ने कुराहरू त्यहाँ मण्डलहरूले गर्थे त्यसरी एउटा आक्रान्त भइसकेको एउटा आजको दिनमा हेर्नुहोस् तपाईँ हामी यसरी बसेर सभ्य बहस गर्न पाइएको छ आज मैले भने नि त जनताको जनताबाट प्रतिनिधित्व गरेर गोठाला भइसकेका गोठालाबाट राष्ट्रपति भएर हाम्रो रामवरण यादव मधेसको मूलको राष्ट्रपति कहिले हुन् त राजा भएको भए मन्त्री समेत दिइँदैन थियो होइन हिजोका दिनमा आदिवासी जनजाति दलित मुस्लिम महिलाहरूकोले एउटा अधिकार सम्पन्न भएको छ उहाँहरू जस्तो मान्छे बाँसुरी भन्नुहुन्छ उहाँहरू जस्तो सङ्गीतकार कलाकार सबैले सम्मान भएको
एउटा सुन्दर गणतन्त्रमा कसैले आँखा नलागोस् पनि राजा फर्केर आउँदा पनि मरिसकेको चुड सिनो कहिले पनि बिर्तिँदैन पनि सतीदेवीले पनि शिवजीले महादेवले त्यत्रो बोक्दाखेरि पनि सती उफै फिर्ता भएको थिएन र अन्तिममा त्यस्तो भएको कारणले यो भएको कुराले गणतन्त्र नै ठिक छ राजतन्त्र कहिले पनि ठिक थिएन र कुनै पनि विश्वले त्यसलाई अङ्गीकार पनि गरेका छैन बेलायतको राजतन्त्रलाई पनि हेर्न सकिन्छ यो त्यहाँ पनि महारानी सिस्टममा गएर एउटा डेमोक्रेटिक छ भुटानको लागि हेर्न सकिन्छ थाइल्यान्डको हरेक कुरा राजतन्त्रको हेर्नु नि त थाइल्यान्डमा के भयो त्यो भएको नाताले गणतन्त्र नै ठिक छ भन्दै आजको बस चाहिँ म यन्तेको छु गर्न पाछ बासुरीजीले पनि यो यो समा दिएकोमा उहाँलाई पनि धन्यवाद दिन्छु होइन सुनाउन चाहेको थिइनँ सुन्न फ्यालिदिन्थेँ म माथि पटक पटक दुईचोटि हमला गरिसकेँ नेपाली किमजोङले जो शान्ति राम राई तपाईँहरूले चिन्नुभयो चिनिराख्नु पनि भएको छ एकचोटि मुख च्यात्ने प्रयास गर्यो मैले सही अहिले यहाँ कपाल इन्टरभ्यूमा यस्तो दादागिरी देखाउन पाइन्छ लोकतन्त्र गणतन्त्रवादीको यही हो क्या हो भूमिका छुन पाउँदैन छुन पाउँदैन हामी राजा भयो भने भनौँ अथवा हामीले चाहिँ शासन सत्ता चलाउने भयो भने कसैले कसैलाई छुन नपाउने बनाउँछु खुनको बदला खुन तिरिन्छ यहाँ मान्छे मारेको छ मतलब छैन जेलमा राखेर मासु वाद खाएको छ यही हो लोकतन्त्रको उपहार कोहीलाई सेरेको छ बोका खसी सेरेको जसरी कोहीलाई कतिपटक भन्ने कतिपटक यस्ता घटनाहरू नेपालमा घटेको घटेकै छ यो समस्यालाई समाधान गर्न सक्छु भनेर रूपक बासुरीले भनेको छ तर हामी एक्लो भयो कि एक्लै थुकी सुकी सेल थुकी नदी भने जस्तै त्यही भएर यो इन्टरभ्यू चाहिँ तपाईँहरूले म्यानेज गर्नुहोला सभ्य बनाउन सिक्नु होला किनभने यसो गर्दा के हुन्छ भने के हुन्छ भने पहिला पहिला घटनामा नै आइरहेको थियो इन्टरभ्यूमा रूपक बासुरीलाई गोदेर अझ गोद्नुपर्छ अरे दर्शक पनि कति रमाएको हुन् के अरूलाई कुट्दा हेर्दाखेरि हामी त कसैलाई पनि नछोस् छुनु हुन्न भन्छौँ हामी अदिना बस्न खोज्छौँ नि तर अब यस्तै चाहिँ हो भने हामी पनि बदल तिर्छौँ फेरि मनी म पनि नेपाली किङ चाहिँ तपाईँले ठोक्नुहुन्छ अब अर्को पालिमा जति पनि अन्याय अत्याचार कति छ अनि के कति दर्शकले अब यही भिडियो तपाईँहरू देखिसकेपछि के भन्छन् हस् त रुपकजी यहाँलाई समय र सम्मतको लागि आजको बहसको लागि धन्यवाद दिँदै आजको कार्यक्रम बहस कार्यक्रमलाई यही टुङ्गाउन त्यही भएर लोकतन्त्र गणतन्त्र अन्तमा भनेर हामी टुङ्गा अब अन्तमा लोकतन्त्र गणतन्त्र अहिले छ अब राजा आउने भन्ने कुरो तपाईँहरूलाई थाहा नै छ अब नेपाली जनताको माग अनुसार राज्य पक्षको सुनवाई भयो भने आउने कुराहरू यो भविष्यमा थाहा भइहाल्छ अब मेरो माग भनेको चाहिँ मैले गरेका कार्यअनुसार रूपक बासुरी हुन्छ भनेर आशा गरेर आशा गरेर छुन त मनमा नै उहाँले अहिले भनेको थिएँ नि सपना देखिरह भन्ने कुरो गरेको थिएँ सपना देखिरहेको छु र मैले पनि बोलिराखेको छु त्यही भएर राजा चाहिँ हस् त यहाँलाई अनि अर्को कुरो लास्टमा राजतन्त्र गणतन्त्र जे जे भए पनि छ नि यो अहिले जे छ जुन बेला जे हुन्छ त्यो बेला यस्ता आपराधिक घटनाहरू हुनु भएन समय गइदिएर जानु